कालिम्पोङकै विधायकसँग कालिम्पोङकै मानिसहरू यति रुष्ट छ, यति साह्रो मन दुखाइरहेको छ कि धन्यवाद समान पनि भन्नु गएन गाउँमा भन्ने। कालिम्पोङकै बासिन्दाहरू भन्यो, एसएचजी ग्रुप्सहरू उहाँको घरमा जाँदाखेरि उसको स्वास्थ्य ठिक छैन भनेर भेट्नु, गाडी तिरी तिरी उहाँलाई भेट्नु जाँदाखेरि पनि उहाँलाई भेट्नु सकिँदैन भन्ने। कालिम्पोङकै जनताहरू उहाँसँग आजको दिन सेटिस्फाइड छैन, त्यो नम्बर वान हो। नम्बर टू के भनेको भन्दाखेरि, मैले पहिला पनि भनेको आज पनि भन्छु, कालिम्पोङलाई लाग्छ, हृदयमा लाग्छ कि दार्जिलिङले पटक पटक यस्तो हस्तक्षेप गर्छ भनेर, होइन त्यो मलाई थाहा छ। अनि भनौँ भने म पनि दार्जिलिङको भन्दाखेरि मेरो जडा चाहिँ होइन कालिम्पोङ पेदोङ कास्याङ साक्योङ यहीँ कालिम्पोङमा मेरो जडा हो, मेरो बाजे बोजू सबैजना यहीँ छ, हिस्ट्री मसँग जोडेको छ। अनि त्यो भन्दा भन्दै भोलिको दिन हामी सक्षम हुनु सक्यो भने दार्जिलिङको लालकोठी इलेक्सन होस्, भोलिको दिन अन्य इलेक्सनमा हामी सक्षम भयो भने, यो क्षेत्र भयो भने कालिम्पोङको लिडरसिप टप रोल होइन यो जिटिए क्षेत्रमा लानुपर्छ भन्ने हाम्रो सोच विचार छ। कुरा बुझ्नुभयो? सो कालिम्पोङको हेर्नुहोस् है, फेरि यो मैले यो गहिरो चिज भन्दैछु, जिटिएको इलेक्सनमा हामी सक्षम भयो भने कालिम्पोङ बढौँ, जिटिए चलाउने टप लिडरसिपमा हुनुपर्छ भन्ने हाम्रो सोच विचार।